प्रधानमन्त्री प्रचण्डले गरे मन्त्रीमण्डल विस्तार। नारायण काजी श्रेष्ठ गृहमन्त्री र पूर्णबहादुर खड्का बने रक्षा मन्त्री। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पक्राउ। नोभेम्बरमा चन्द्रमाको छेउमा जाँदै चार अन्तरिक्ष यात्री र फिफा वरियतामा नेपालको एक स्थान सुधार। नमस्कार, न्यूज नेपालीमा स्वागत छ, म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरिको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह, पार्टी, सभाह, विवाह, व्रतबन्धका लागि यो भन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी। हिमालयन ग्रिल केरी। नेपालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार विस्तार गरेका छन्। प्रचण्डले कङ्ग्रेसको सिफारिसमा चार, नेकपा एकीकृत समाजवादीका दुई तथा आफ्नो दल माओवादी र जनता समाजवादी पार्टी जसपाबाट एक एकजनालाई मन्त्री नियुक्त गरेका छन्। कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा मन्त्री भएका छन् भने डाक्टर प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ शहरी विकास मन्त्री भएकी छिन्। जनता समाजवादी पार्टीको सिफारिसमा अशोक राई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री भएका छन्। यस्तै एकीकृत समाजवादीका उपाध्यक्ष वेदुराम भूषाल कृषि तथा पशुपक्षी विकास र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रबाट उपमहासचिव शक्ति बस्नेत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भने मन्त्रालय फेरिएको छ। 11 पुसमा भौतिक पूर्वाधार मन्त्री भएका उनलाई गृह मन्त्रालयको जिम्मेवारी दिइएको छ, तर अझै पनि मन्त्री परिषदले पूर्णता भने पाइसकेको छैन। परराष्ट्र र कानुन सहितका केही मन्त्रालय प्रधानमन्त्री आफैले राखेका छन्। यसै हप्ता राष्ट्रपति भवन शीतल निवासमा भएको समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराएका थिए। उपनिर्वाचनको मुखमा रवि लामिछाने विरुद्ध परेका 3 उजुरी खारेज भएका छन्। उजुरी खारेज भएपछि नेपालमा आगामी वैशाख 10 हुन लागेको उपनिर्वाचनमध्ये निकै चासोपूर्वक हेरिएको चितवन क्षेत्र नम्बर 2 हुन लागेको प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी कायम भएको छ। लामिछानेको उम्मेदवारी विरुद्ध परेका 4 उजुरीमध्ये 3 उजुरीमाथिको दाबी नपुगेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले खारेज गरेको हो। उनका प्रतिस्पर्धी उम्मेद्वारले गरेको दाबी विरोध खारेज भएसँगै उनको उम्मेदवारी कायम भएको छ। गत बिहिबार साँझ 5 रामेछापको मन्थली नगरपालिका 7 कौछिनीमा गाडी दुर्घटना हुँदा 5 मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका डिएसपी होम पराजुलीका अनुसार BA 11C 553 नम्बरको हाइलक्स गाडी दुर्घटनामा परेको हो। घटना लगत्तै 9 घाइतेको उद्धार गरी अस्पतालमा पठाइएको थियो। दुर्घटनामा परेको गाडी सडकबाट अन्दाजी 150 तल खसेको थियो। मृतक सबैको शनाखत भएको छ। उता भारतको सिक्किम स्थित गान्तोक नाथुला सडक खण्डमा हिम पहिरो जाँदा 3 7 मृत्यु भएको छ। सिक्किम सरकारले जारी गरेको विज्ञप्ति अनुसार करिब 1 घाइते भएका छन्। मृत्यु हुने नेपालीहरूमा चितवनका शिवप्रसाद लामिछाने, आशिका ढकाल र रूपन्देहीकी मुना शाह श्रेष्ठ रहेका छन्। उनीहरू नेपालबाट सिक्किम घुम्न गएका थिए। अन्य मृतकहरू भारतको उत्तर प्रदेश, पश्चिम बङ्गाल र कोलकाताका छन्। मङ्गलबार दिउँसो सभा 12 हिम पहिरो खसेको थियो। हिम पहिरोमा 5-6 सवारी साधनसहित 20-30 पर्यटक फँसेका थिए। त्यसको लगत्तै भारतीय सेना र सुरक्षाकर्मीले उद्धारको कार्य गरेका थिए। बौद्ध समाज कलोराडोको अध्यक्षमा श्याम कुमार श्रेष्ठ चयन भएका छन्। श्रेष्ठको अध्यक्षतामा 7 नयाँ कार्य समिति पनि सर्वसम्मत रूपमा चयन भएको छ। कार्यसमितिको उपाध्यक्ष, सचिव र कोषाध्यक्षमा क्रमशः सोनाम शेर्पा, सञ्जय शाक्य र वसन्त गुरुङ रहेका छन्। यस्तै संस्थाका सदस्यहरूमा पेमा डोलकर श्रेष्ठ, शान्ति लामा, टेकबहादुर थापा रहेका छन्। भेलाले 4 सल्लाहकारहरू समेत चयन गरेको छ। चयन भएका सल्लाहकारहरूमा पूर्णबहादुर गुरुङ, लाक्पा शेर्पा, अरुण गुरुङ र चन्द्रमान गुरुङ रहेका छन्।
सन् 2017 गठित यो संस्थाले हरेक वर्ष बुद्ध जयन्तीको अवसरमा कलोराडो डेनभर डाउनटाउनमा शान्ति पदयात्रा सहित विभिन्न कार्यक्रम गर्दै आएको छ। यस वर्ष पनि आगामी मे 13 तारिक शनिबारका दिन डाउनटाउन सिभिक सेन्टरमा विभिन्न कार्यक्रमको साथै 2647 बुद्ध जयन्ती मनाउने कार्यक्रम रहेको संस्थाका सचिव सञ्जय शाक्यले बताएका छन्। संयुक्त राज्य अमेरिकाको अन्तरिक्ष एजेन्सी राष्ट्रिय एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन नासा र केनेडियन अन्तरिक्ष एजेन्सी सिएसएले संयुक्त रूपमा आर्टेमिस 2 मिसनमा उडान गर्ने 4 अन्तरिक्ष यात्रीको नाम सार्वजनिक गरेको छ। अमेरिकाको ह्युस्टनमा रहेको नासाको जोन्सन स्पेस सेन्टर नजिकैको एलिङ्टन फिल्डमा आयोजित कार्यक्रममा यी 4 अन्तरिक्ष यात्रीको नाम सार्वजनिक गरिएको हो। आर्टेमिस 2 चालक दलमा कमान्डर रिड विजम्यान, पाइलट विक्टर ग्लोबर र मिसन विशेषज्ञ क्रिस्टिना कोच र जेरेमी ह्यान्सन समावेश छन्। ह्यान्सन अमेरिका र क्यानाडा बीचको सम्झौता अन्तर्गत उडान गर्ने कनेडियन अन्तरिक्ष एजेन्सी सिएसएका अन्तरिक्ष यात्री हुन्। उनी पृथ्वीको कक्ष छोडेर चन्द्रमामा उड्ने पहिलो गैर अमेरिकी हुनेछन्। यसअघि सन् 2022 नोभेम्बर 16 आर्टेमिस 1 मिसन अन्तर्गत रित्तो ओरियन अन्तरिक्ष यानले 400 किलोमिटर टाढाबाट चन्द्रमाको फन्को लगाएर डिसेम्बर 11 पृथ्वीमा फिर्ता आएको थियो। 50 वर्षभन्दा बढी समयपछि मानिसलाई चन्द्रमामा उतार्ने लक्ष्य रहेको यो मिसन करिब 30 दिन लामो हुनेछ। ग्रिक किम्बदन्तीमा आर्टेमिस ज्यूस र लेटोकी छोरी एवं अपोलोको जुम्लेहा बहिनी भनेर चिनिन्छ। यो हप्ता अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पक्राउ परेका छन्। उनलाई औपचारिक रूपमा गिरफ्तार गरिएको र प्रहरी हिरासतमा राखिएको यहाँ स्थित समाचार संस्थाहरूले जनाएका छन्। आपराधिक आरोपको सामना गर्ने ट्रम्प अमेरिकाको पहिलो पूर्व राष्ट्रपति हुन्। उनीमाथि 34 आरोप लागेका छन्। यद्यपि उनले आफूमाथि लागेका आरोप अस्वीकार गर्दै आएका छन्। ट्रम्पसँग गोप्य सम्बन्ध रहेको भनिएकी पोर्न स्टार स्टोमी ड्यानियल्सलाई मौन रहन भन्दै अवैध तरिकाले पैसा दिएको, अवैध तरिकाले अरबौँ डलरको सम्पत्ति जम्मा गरेको, व्हाइट हाउसबाट महत्त्वपूर्ण कागजात गायब पारेको, राष्ट्रपति निर्वाचनको परिणाम अस्वीकार गर्दै आफ्ना समर्थकलाई संसद भवनमा आक्रमणका लागि उक्साएको लगायतका आरोप ट्रम्पमाथि लागेका छन्। 76 वर्षे ट्रम्प सोमबार फ्लोरिडाको वेस्ट पाम बीच स्थित आफ्नो घरबाट न्युयोर्क गएका थिए। उनी मङ्गलबार दिउँसो 1 बजे न्युयोर्क स्थित ट्रम्प टावरबाट निस्किएर अदालत पुगेका थिए। नेपालमा अप्रेल महिनाको पहिलो साता पेट्रोलियम इन्धनको मूल्यमा भारी कटौती गरिएको छ। सोमबार बसेको नेपाल ओइल निगम सञ्चालक समिति बैठकले डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्यमा प्रति लिटर 10-10 रुपैयाँले र पेट्रोलको मूल्य प्रति लिटरमा 3 रुपैयाँले घटाउने निर्णय गरेको हो। निगम सञ्चालक समितिको सो निर्णयसँगै अब डिजेल र मट्टीतेलको खुद्रा मूल्य प्रति लिटर 165 रुपैयाँ कायम भएको छ। यस्तै हवाई इन्धन आन्तरिक र बाह्यतर्फ पनि औसत लिटरमा 10 रुपैयाँले मूल्य घटेको छ। पेट्रोलको मूल्य प्रति लिटर 3 रुपैयाँले घटाएर 175 रुपैयाँ कायम गरिएको छ। खाना पकाउने ग्यासको मूल्य भने प्रति सिलिन्डर 1800 रुपियाँमै यथावत राखिएको छ। शनिबार भारतीय ओइल कर्पोरेसन आइओसीबाट घटेर इन्धनको नयाँ मूल्य प्राप्त भएको थियो, जसअनुसार खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डरमा 30 रुपियाँ, पेट्रोल लिटरमा 1 रुपियाँ 50 पैसा र डिजेलको मूल्य लिटरमा 7 रुपियाँले घटेर आएको थियो। यसै गरी नेपालमा आन्तरिक हवाईको भाडा घटेको छ। सरकारले इन्धनको मूल्यमा प्रति लिटर 10 रुपैयाँ घटाएपछि बुधबारदेखि हवाई भाडा पनि घटेको हो। इन्दु ग्रोसरी, नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन, सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाड पर्व, साथीभाइको जमघट र नेपाली भान्साको कम्प्लिट सप्लाई, इन्दु ग्रोसरी, नर्थ क्यारोलिना एट ग्रिन्सबोरो। एउटा अज्ञात समूहले चितवनको सौराहा स्थित हात्तीसारमा राखिएको एउटा हात्तीको सुँड काटिदिएको छ। मङ्गलबार राति 11:30 बजेतिर हात्तीसारमा बाँधेर राखिएको हात्तीको सुँड धारिलो हतियार प्रहार गरी काटिएको अवस्थामा भेटिएको हो। सौराहाका पर्यटन व्यवसायी दिपेन्द्र खतिवडाका अनुसार 45 वर्षीय चञ्चलकली हात्तीको सुँड काटिएको थियो।
हात्तीले मुख्य रूपमा खानाका लागि आहारा तान्ने कुनै कुरा टिप्ने मुख्य भाग नै काटिएको खतिवडाले बताए। हात्ती पीडाले कराएपछि हेर्न जाँदा सुँड काटिएको अवस्थामा भेटिएको थियो। हात्तीको सुँड काट्नेको खोजी र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब पर्वतारोहण सम्बन्धी एउटा खबर। दुवै खुट्टा नभएका पूर्व गोर्खा सैनिक हरि बुढा मगर विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सोलुखुम्बु प्रस्थान गरेका छन्। बुढा मगर बुधबार बिहान त्रिभुवन विमानस्थल हुँदै सगरमाथा आधार शिविरतर्फ प्रस्थान गरेका हुन्। शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू कमजोर हुँदैनन् भन्ने सन्देश दिन सगरमाथा आरोहणमा जान लागेको बुढा मगरले बताए। रोल्पा जिल्लाको मिरुल गाउँमा जन्मिएका 44 वर्षीय बुढा मगरले अफगानिस्तानको लडाइँमा आफ्ना दुवै खुट्टा गुमाएका थिए। उनका घुँडाभन्दा तलका भाग छैनन्। उनी कृत्रिम खुट्टाको सहायताले हिँडडुल गर्दै आएका छन्। दुवै खुट्टा गुमाउने र कृत्रिम खुट्टाको सहारामा सगरमाथा आधार शिविरसम्म पदयात्रा गर्ने बुढा मगर पहिलो व्यक्ति हुन्। 5 वर्षको पर्खाइपछि सगरमाथा चढ्ने अनुमति पाएको बताउँदै उनले आरोहणको समय 2 महिनाको हुने जानकारी दिएका छन्। जाँदा जाँदै नेपाली फुटबलको एउटा खबर। फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टिम 1 स्थान माथि उक्लिएको छ। फिफाले बिहिबार अद्यावधिक गरेको वरियता अनुसार नेपाल 1 स्थान सुधार गर्दै 174 स्थानमा उक्लिएको हो। नेपाल यसअघि वरियताको 175 स्थानमा थियो। नेपाल एसियाली मुलुकमा भने 35 स्थानमा छ। यस्तै दक्षिण एसियाली क्षेत्रमा नेपाल 3 स्थानमा यथावत छ। वरियतामा भारत दक्षिण एसियाको पहिलो स्थानमा छ। भारत विश्वमा 101 स्थानमा छ। मालदिप्स दक्षिण एसियामा 2 स्थानमा छ। तपाईँ पनि आफ्नो वरिपरि भएका गतिविधिलाई न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई इमेल गर्नुहोला। यो साताको लागि न्युज नेपाली यति नै। अर्को साता यस्तै समाचार सङ्कलन गरेर हामी आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।